Hello, students. Welcome back. This is chapter Is Matter Around Us Pure from class 9 chemistry, and this is part 3. So, we have already talked about solution, concentration, saturated solution, unsaturated solution, dilute solution, concentrated solution, homogeneous mixture, heterogeneous mixture, we have already talked about it. Now, homogeneous we have completed. Now, heterogeneous mixture, जो चाहिँ राम्रोसँग फिटिएको हुँदैन, in which the solutes can be seen or we cannot see also, त्यो पनि म अहिले बताउँछु. So, राम्रोसँग फिटिएको छैन, uniformity हुँदैन in this type of solutions. In this type of mixtures. So, first of all, suspension. के हो suspension भनेको? Now, suspension भनेको चाहिँ there are two or more substance, यसमा पनि मिक्सचरै हो एउटा है, but it is mixed in a non-uniform manner. यो चाहिँ uniformly मजाले फिटिएको हुँदैन. So that is suspension. Heterogeneous mixtures are suspensions. यानी कि suspensionहरु चाहिँ heterogeneous mixture हुन्छ because it is not uniformly distributed, uniformly mixed. Another thing, important thing is suspension को चाहिँ त्यसमा चाहिँ के हुन्छ भने solute चाहिँ राम्रोसँग फिटिँदैन. Solute चाहिँ it is not mixed properly in solvent, so we can see through our naked eyes. That means त्यो चाहिँ एकदम ठुलठुलो हुन्छ साइज, त्यसको solute को चाहिँ ठुलठुलो साइज छ र त्यसलाई हामीले मज्जाले त्यसलाई हामीले देख्न सक्दै छौं. So suspension मा चाहिँ हामीले के बुझ्यौं भन्दाखेरि फेरि I am repeating it. It is non-uniform, uniform हुँदैन, राम्रोसँग फिटिएको हुँदैन. They are heterogeneous mixture, that's why. And the solute, राम्रोसँग they are not mixed up, that's why we can see the solutes from our naked eyes. हाम्रो आँखाले आरामसे देख्न सक्छ केही नलगाइकन, चस्मा या दूरबीन नलगाइकन we can see those solutes. So solute हामीले देख्न सक्छौं. एक एकवटा नदेखे पनि एटलिस्ट हामीले देख्छौं. एउटा एक्जाम्पल, स्यान्ड, बलुवा या माटो या मड, हिलोलाई पानीमा मिक्स गरेर मज्जाले फिटेर यसो राखिदिउँ भने हामीले के देख्छौं? बलुवालाई या त माटोलाई या त हिलोलाई देख्छौं हामीले. सो दोज आर सल्युट. पानीलाई पनि अलग्गै देख्छौं. सो दोज आर टु फेजेस हामीले अलग्गै देखिरहेका छौं. यो सल्युट हो, यो सल्भेन्ट हो भनेर हामीले देख्छौं. सो द्याट इज एन इम्पोर्टेन्ट एक्जाम्पल अफ सस्पेन्सन. Now suspension को properties, सबसे पहिला अघि हामीले कुरा गरिहाल्यौं, heterogeneous mixture हुन्छ त्यो. Another thing is the particles we can see through our naked eyes. त्यसको जति पनि स्पेशली solute लाई हामीले देख्छौं. solute लाई हामीले देख्छौं, solvent लाई त अब देख्छौं, कुरै छैन, त्यो छुट्टिहाल्छ अलगै है. There are two phases, हैन, solute and solvent, both we can see. Another thing is यसमा पनि यसमा चाहिँ Tyndall effect हुन्छ. We can see Tyndall effect being happening in this type of mixture. यानी कि अगर हामीले बलुवा पानीलाई मज्जाले फिटेर या हिलो पानीलाई मज्जाले एक गिलासमा फिटेर त्यो गिलास ठक्क राख्यो अन्त टर्च लाइट बाल्यो छेउबाट टर्च लाइट बाल्यो भने के हुन्छ? त्यो टर्च लाइट को जुन the beam, त्यो जुन किरण that is passing through the glass, we can see inside the glass also. So त्यसको बाटो देख्यो ठक्क यति जाँदैछ भनेर, यताबाट जाँदैछ भनेर we can see. अर्को एक्जाम्पल, foggy day मा है, राति अँध्यारोमा पुरा हुस्से भएको बेलामा if we light our torch, के हुन्छ? टर्च बाल्दाखेरि के हुन्छ? त्यो टर्चको जुन त्यो बीम हुन्छ त्यो देख्छौं हामीले, सिधा लामो लामो किरण गएको देखिरहेछौं. सो द्याट इज बिकज अफ Tyndall इफेक्ट. सो Tyndall इफेक्ट चाहिँ सस्पेन्सनमा हुन्छ. Another important thing is that राम्रोसँग यो फिटिएको छैन, that's why it is not a stable thing, stable mixture होइन, stable solution होइन. That's why
अगर हामीले त्यसलाई डिस्टर्ब नगरी मजाले फिट्यो र त्यो ग्लासलाई अलग्गै त्यहाँ राखिदियो र हार्डली 2-3 घन्टा बादमा फर्केर आयो भने वी क्यान सी दोज पार्टिकल्स या त सल्युट्स डाउन इन द बटम अफ द ग्लास। एक गिलास पानीमा अलिकति माटो या त अलिकति हिलो मजाले फिट्यो, त्यहाँदेखि ठक्क राखिदियो, त्यसलाई नहल्लाइ राखिदियो। After 2-3 hours, if you come back and see, then you can see the particles, the mud, the sand particles down there. र माथिको पानी फेरि क्लियर हुन्छ हैन। So we can see that the particles of a suspension, they settle down if left undisturbed. डिस्टर्ब नगरी त्यसलाई छोडिदियो भने त्यो चाहिँ सेटल डाउन हुन्छ र त्यसलाई हामीले अलग्गै फेरि फिल्टरेसन गरेर फिल्टर गर्दा चाल्नीले पनि इभन वी क्यान सेपरेट दोज पार्टिकल्स। अनदर थिङ, भेरी इम्पोर्टेन्ट थिङ इज आफ्टर द सेटलिङ डाउन अफ दिस, सबै सेटल डाउन भइसकेपछि फेरि टिन्डल इफेक्ट गऱ्यो भने हुँदैन, बिकज द वाटर इज क्लियरर नाउ है। दुईवटा अलग भइसक्यो, तल मुनि झरिसकेको छ। त्यो ग्लासलाई हामीले टर्च बाल्यो भने त्यसमा फेरि हामीले लाइट गएको, लाइटको किरणलाई हामीले देख्दैनौँ। सो द्याट इज दिज आर द इम्पोर्टेन्ट प्रपर्टिज अफ सस्पेन्सन। देयर आर सम मोर विच यु हेभ अलरेडी अन्डरस्टुड एक्चुली। इफ यु गिभ अ रिडिङ इन यर च्याप्टर यु क्यान अन्डरस्ट्यान्ड डाइरेक्टली। So these are the important parts. Others are also there. You can copy from your book. Now, another type of heterogeneous mixture. We have already talked about homogeneous mixture. This is example true solution or त्यसलाई हामीले solution पनि भन्दा भयो। Then heterogeneous mixture को एउटा example we have already completed. That is suspension. That was suspension है। Now another type of heterogeneous mixture, that is colloids. Colloids भन्दा पनि भयो या त colloidal solution भन्दा पनि हुन्छ। तर दुईटा whenever you use only one, either colloids मात्रै युज गर्नु या त colloidal solution मात्रै युज गर्ने लेख्दाखेरि पनि, so that you will understand, because most probably most of you will use the former one है। colloids नै युज गर्छ होला, सजिलो पनि हुन्छ, कम्ती स्पेलिङ पनि कम्ती है। सो what is a colloidal solution या त what is colloid भन्दाखेरि चाहिँ it is actually a uniform solution। त्यो चाहिँ हुनु चाहिँ युनिफर्म सल्युसन हो। तर के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ it is a solution, uniform solution in which two or more substances are mixed up. The particles are very small. त्यसलाई हामीले आँखाले चाहिँ देख्न सक्दैनौँ, बट त्यसको पनि एउटा सानो ट्विस्ट छ त्यहाँनिर। सो विल अन्डरस्ट्यान्ड लेटर अन। सो हामीले यसो हेर्दाखेरि इट एपियर्स लाइक अ होमोजेनस मिक्सचर। हेर्दाखेरि चाहिँ त्यो होमोजेनस मिक्सचर जस्तै हुन्छ। अब म पहिल्यै इक्जाम्पल भनिदिइहाल्छु सो द्याट यु इमेजिन यर सेल्फ वाट इट इज भनेर। इक्जाम्पल इज मिल्क। सो मिल्क इज अ colloid या त colloidal solution। त्यो चाहिँ युनिफर्म हेर्दाखेरि एकदम मजाले फिटिएको जस्तो देख्छौँ। अब दुधमा के फिटिएको हुन्छ होला भनेर कतिजनाले सोच्दै होला। सो एक्चुली मिल्क कन्टेन्स सो मेनी थिङ्स होइन। फ्याट पनि हुन्छ, कार्बोहाइड्रेट पनि हुन्छ, भिटामिन्सहरू हुन्छ, मिनरल्सहरू हुन्छ है। सो मेनी थिङ्स आर देयर। वाटर त हुन्छै हुन्छ। सो इट इज अ मिक्सचर। It appears like a homogeneous mixture, right? But actually त्यो चाहिँ homogeneous mixture होइन, heterogeneous mixture हो। त्यसको कारणहरू अहिले छ, we can understand that. So मिल्कलाई इमेजिन गर्दै गर्ने है। So colloids are heterogeneous mixture. Another point, we cannot see the particles थ्रु आवर नेकेड आइज। त्यसमा के छ त्यो अलग अलग चिज हामीले यो चिज यहाँ मिनरल्स यो रहेछ, यो भिटामिन रहेछ, यो प्रोटिन रहेछ, हामीले त्यसमा देख्दैनौँ। बट त्यसलाई हामीले अगर कुनै केही चिजले गरेर चाहिँ त्यसबाट निकाल्यौँ भने देख्छौँ। जस्तै
दुधबाट के निस्किन्छ घी है या त बटर निस्किन्छ सो बटर त्यसभित्र रहेछ त्यसमा फिटिएको रहेछ सो बट वी क्यानट सी जब हामीले मिल्क ल्याउँछौँ पुरा देख्दैनौँ यहाँभित्र यति यति भित्र चाहिँ यसमा बटर छ भनेर हामी वी क्यानट सी थ्रु आवर नेकेड आइज सो पार्टिकल्स अफ colloid we cannot see through our naked eyes. Another important thing is Tyndall effect चाहिँ हुन्छ Tyndall effect हुन्छ भने दुधमा चाहिँ हामीले अगर टर्च लाइट बाल्यो भने एउटा फुट्ने ग्लास है ट्रान्सपरेन्ट ग्लास इफ यु टेक देन यु एड मिल्क काउज मिल्क इट्स इजियर टु फाइन्ड देन टर्च लाइट बाल्यो छेउबाट भने चाहिँ त्यहाँनिर चाहिँ टर्चको जुन रेज जाँदै गरेको त्यसभित्रबाट हामी देख्छौँ सो द्याट इज टिन्डल इफेक्ट एन्ड द्याट इज बिकज पार्टिकल्सहरू चाहिँ सानो छ 1 नैनोमिटर भन्दा चाहिँ अलिक ठुलो छ है फेरि 1 नैनोमिटर जुन हामीले सल्युसनमा कुरा गरेको थियो एकदमै सानो चाहिँ होइन अलिक ठुलो छ तर हाम्रो आँखाले नदेख्ने सक्ने त्यति सानो छ इट इज भेरी स्मल वी क्यानट सी थ्रु आवर नेकेड आइज बट इट इज बिग इनफ इट क्यान रिफ्लेक्ट द लाइट यानि कि हामीले टर्च लाइट बाल्यो भने त्यो लाइट रिफ्लेक्ट भएर हाम्रोपट्टि आउँछ र हामीले त्यो लाइटलाई देख्छौँ या त त्यो सल्युसनको पार्टिकल्सहरू ठोकिएको हामीले देख्छौँ सो द्याट्स वाइ टिन्डल इफेक्ट हुन्छ colloids आर स्टेबल है बट त्यसलाई चाहिँ अघि हामीले कुरा गरिहाल्यौँ होमोजेनस मिक्सचर या त ट्रु सल्युसन स्टेबल हुन्छ त्यसलाई हामीले ग्लास त्यतिकै राखिदिउँ चिनी पानी राखिदिउँ भने इट डज नट पर्कुलेट डाउन सेटल डाउन हुँदैन अगर डिस्टर्ब नगरी छोडिदियो भने मिल्कलाई पनि त्यस्तै अगर मिल्कलाई एक गिलास राख्यो बिहान राख्यो बेलुका फर्केर आउँदा पनि मिल्क त्यति नै हुन्छ इट डजन्ट सेटल डाउन तल झर्दैन गिलासको मुनि चाहिँ मिल्क अलग्गै पानी अलग्गै इट डजन्ट ह्यापन लाइक द्याट सो colloidal solution are stable solution and they do not the particles of it does not settle down if left undisturbed another thing is we cannot separate colloidal solution या त colloids through filtration अगर हामीले फिल्टर गर्यो भने दुध सिधा सिधै फिल्टर भइहाल्छ यति सानो हुन्छ हामीले नदेख्ने जतिकै मात्रै हो खाली लाइटलाई रिफ्लेक्ट गर्नु सक्ने ठुलो मात्रै हुन्छ सो वी हेभ टु युज अदर्स मेथड्स जसबाट चाहिँ हामीले त्यसको पार्टिकल्सहरूलाई सेपरेट गर्न सक्छौँ जस्तै मिल्कबाट बटर निकाल्नु पऱ्यो भने के गर्छ हामी त्यसलाई मजाले घुमाउँछौँ या त चर्न गर्छौँ वी चर्न इट त्यसो गर्दा के हुन्छ या त मिक्सर ग्राइन्डरमा पनि घुमाउँछौँ या त त्यो कुनै के भन्छ नेपालीमा आई डोन्ट नो इट्स नेम बट त्यो घिउ निकाल्नु लागि एउटा यसो हातले घुमाउने हुन्छ है त्योबाट पनि त्यसलाई घुमाउँछ मिल्कलाई सो त्यो घुमाउँदाखेरि चाहिँ के हुन्छ वाट ह्यापन्स इज जुन ज्यादा हेभी चिज छ त्यो पछाडि बस्छ बाहिरपट्टि बस्छ र हल्का चाहिँ बिचमा बस्छ र बिस्तारै बिस्तारै इट सेपरेट्स सो द पार्टिकल्स दे सेपरेट इट सेल्फ सो इट इज कल्ड सेन्ट्रिफ्युगेसन सेन्ट्रिफ्युगल फोर्स भन्छ एउटा फोर्स हुन्छ जसले चाहिँ कुनै पनि चिजलाई हामीले घुमायौँ भने बाहिरपट्टि तान्छ हामीले एउटा ढुङ्गालाई एउटा दोरीमा बाँधेर हातले टाउकोमाथि सुई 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 घुमायौँ भने त्यो ढुङ्गालाई चट्ट छोडिदियो भने बाहिरपट्टि जान्छ कि ढुङ्गा सिधै तल झर्छ अगर हामीले एउटा ढुङ्गालाई दोरीमा बाँध्यौँ र त्यसलाई टाउकोमाथि सुई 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 घुमायो र चट्टै छोडिदियो भने पर जान्छ है सो त्यो जुन घुमाउँदाखेरि त्यसले एउटा सर्कल जस्तो बनाउँदै थियो त्यो सर्कलदेखि बाहिर जान्छ सो द्याट इज बिकज अफ सेन्ट्रिफ्युगल फोर्स र यो प्रोसेसलाई चाहिँ सेन्ट्रिफ्युगेसन पनि भन्छ सो सेन्ट्रिफ्युगेसन भने चाहिँ के कुनै पनि चिजलाई हामीले सर्कुलर मोसनमा घुमायौँ भने जुन हेभी चिज छ बाहिरपट्टि जाने कोसिस गर्छ सो द्याट इज सेन्ट्रिफ्युगल फोर्स यु हेभ अलरेडी स्टडिड इन फिजिक्स आई थिङ्क यसको अपोजिट फोर्स पनि हुन्छ सेन्ट्रिपिटल फोर्स त्यो हामी अहिले कुरा नगरौँ सो इन फिजिक्स यु विल अन्डरस्ट्यान्ड सेन्ट्रिफ्युगेसन नाउ क्लासिफिकेसन अफ colloids पनि दुई खालको जसरी नै हामी सल्युट र सल्भेन्ट हामी कुरा गरेको थियौँ अघि सल्युसनमा त्यसरी नै colloidsमा पनि दुईवटा सेम चिज हो अब डिस्पर्स्ड फेजलाई चाहिँ हामीले बुझ्नुको लागि यु क्यान टेक इट एज सल्युट र डिस्पर्जिङ मिडियम भनेको चाहिँ जसमा चाहिँ द सल्युट इज एडेड सो
dispersing medium is solvent, dispersed phase is solute भनेर बुझ्दा भयो. But in case of colloids we have to we should not use the word solute and solvent. We should use dispersed phase and dispersion medium. So first one is solute, second one is solvent like thing. र dispersion medium र dispersed phase बाट चाहिँ colloids, there are so many types of colloids. So यहाँनिर टेबलमा you can see है fog जुन हुस्से लागेको हुन्छ, that is dispersing medium ग्यासमा लिक्विड मिक्स भएको. कसरी? हुस्सेमा चाहिँ हावा छ, हावामा चाहिँ पानीको ड्रपलेट्स एड भयो. So that's why it is a fog. So it is a colloid. Smoke हैन, त्यसरी नै. या त अर्को इक्जाम्पल whipped cream है. हामीले अगर क्रिमलाई पुरा whip गरे, त्यसलाई पुरा घुमाइबस्यो, फिट्यो चम्चीले पुरा फिटिबस्यो भने एउटा फुल लिएर अलिक ठुलो बनिन्छ. सो त्यो चाहिँ के भयो भन्दा चाहिँ लिक्विड थियो अघि क्रिम, ग्यास एड भएर फुल्लेको. सो द्याट इज एन अनदर टाइप अफ मिडियम. फोम भन्दा पनि भयो. या त शेभिङ क्रिम्स, दे आर एक्चुअली liquid but some gases are added, या त त्यो ग्यास अलरेडी एड भइजान्छ. That's why it's a colloid. It happens to be a colloid. Now what is milk? Milk पनि एउटा इक्जाम्पल. लिक्विड इन लिक्विड, त्यसमा लिक्विडहरू हुन्छ, लिक्विडमा लिक्विडै मिक्स भएको हुन्छ. पेन्टहरू, जिलेटिनहरू, त्यो चाहिँ लिक्विडमा सलिड हालेको हुन्छ, त्यसलाई हामीले sol भन्छौँ. पर कलर्डको टाइपहरू लास्ट पार्टमा दिएको छु. सो यु क्यान सी दिस इन यर बुक अल्सो. स्टाइरोफोम या मार्समेलो जुन हुन्छ त्यो चाहिँ सलिड पार्ट हुन्छ, त्यो भित्र तर ग्यास पसेको हुन्छ. या त कुनै स्पन्जलाई पनि हामीले इक्जाम्पल लिँदा भयो, स्पन्जभित्र ग्यास पसेको हुन्छ. सो इट्स अ मिक्सचर. बटर सलिड चाहिँ सलिडमा चाहिँ लिक्विड मिक्स भएको हुन्छ, चिजमा पनि त्यस्तै. र सलिड इन सलिड इज रुबी एन्ड ग्लास, त्यस्तोको इक्जाम्पल. त्यसलाई हामीले सलिड सल भन्छौँ. सो कलोइडको टाइप्स देयर आर दिज मेनी: एरोजोल, फोम, इमल्सन, सोल, solid foam, solid emulsion, solid sol. So these are the types of colloids. र मैले स्टार्टिङमा अर्लियर भिडियोजमा मैले यो नक्सा देखाएको थिएँ. यसबाट चाहिँ यु क्यान अन्डरस्ट्यान्ड द टिन्डल इफेक्ट इन 3 टाइप्स अफ मिक्सर्स. सल्युसनमा यु क्यानट सी एनी बिम अफ लाइट. कलोइडमा हामीले बिम देख्छौँ, र सस्पेन्सनमा हामीले सलिड पनि देख्छौँ, र बिमलाई पनि हामीले लाइटको बिमलाई पनि वी क्यान सी. So thank you. In next chapter we'll talk about separation of the particles from the mixtures. Mixtures बाट चाहिँ हामीले कसरी separate गर्छौं the particles. There are 2 more videos in this chapter. Maybe it will take maybe 1 or 2 days. So that you can understand each video repeatedly. If you don't understand, you repeat it again, re-watch the videos again, write it down, write the notes so that you can understand. Go through your book also if you don't understand. If you don't understand, then further, then you can ask me anytime. You can message me, you can call me, you can comment me in the YouTube channel itself. And if you like it, you can hit the like button. If you want some more important videos coming soon in future, and you want to be the first one to see the videos of my class lectures, so you can subscribe the channel so that you'll get the information. So thank you.